राजनीतिमा पुस्तान्तरणको बहस भइरहेका बेला दोस्रो ठूलो दल एमालेले 70 वर्षको उमेर हद हटाउँदै नयाँ व्यवस्थाको प्रत्यक्ष असर दोस्रो पुस्ताका नेतालाई पर्ने। कोशी प्रदेश सरकारद्वारा पहिचान पक्षधर समूहसँग वार्ता गर्न 3 सदस्यीय समिति गठन। सरकार अल्पमतमा परेसँगै प्रदेशसभामा नीति कार्यक्रम भने अन्यलमा। बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा वृद्धि। 5 महिनाभित्र 1 लाखभन्दा बढी पर्यटकको आगमन। क्यानाडाका जंगलमा लागेको डढेलोका कारण अमेरिकाको उत्तरी क्षेत्रमा 10औं लाख मानिसको जनजीवन प्रभावित। र सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको दोस्रो दिन एमेच्योर खेलाडी सद्भाव आचार्य र सुभाष तामाङ शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत मङ्सिरको निर्वाचनबाट नयाँ शक्तिको उदय भएसँगै मूलधारका दलभित्र पुस्तान्तरण हुनुपर्ने बहस हुँदै आएका छन्। परम्परागत र पुराना भनिएका दलको नेतृत्वमा नयाँ अनुहार आउनुपर्ने अपेक्षासहित त्यस्तो बहस भएको हो। यही सेरोफेरोमा मुलुकको दोस्रो ठूलो दल एमाले पार्टीको पदाधिकारीमा निर्वाचित हुन वा मनोनित हुनका लागि तोकिएको 70 वर्षको उमेर हद हटाउने निर्णय गरेको छ। केन्द्रीय सचिवालयको सो निर्णयको प्रत्यक्ष असर दोस्रा पुस्ताका नेताहरूलाई पुग्ने देखिन्छ, अर्थात् उनीहरूले पार्टी अध्यक्षसहित कार्यकारी पदमा छिट्टै पुग्ने सम्भावना देखिँदैन। नेकपा एमालेका वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओलीको उमेर 72 वर्ष भयो। विधान परिवर्तन नभए ओलीले अब पार्टी अध्यक्ष बन्ने मौका पाउँदैनन्। तर ओलीको प्रस्ताव अनुसार 70 वर्षको उमेर हद हटाउने र उमेर हद लागू नगर्ने प्रावधान सचिवालय बैठकले समेत स्वीकार गरेको छ। एमालेको इतिहास हेर्ने हो भने 2065 सालमा बुटोलमा सम्पन्न 8औं महाधिवेशनले एकै व्यक्तिलाई 2 पटक भन्दा बढी कार्यकारी पदमा चयन नगर्ने निर्णय गरेको थियो। पछिल्लो सचिवालय बैठकले गरेको निर्णय अनुसार वर्तमान पार्टी अध्यक्ष ओलीको कार्यकारी पदमा बसिरहने र दोस्रो तहका नेतालाई नेतृत्व छर्न तयार नभएको अर्थमा हेरिएको छ। अघिल्लो साता सचिवालयले गरेको निर्णय बाहिरिएपछि एमालेले पुस्तान्तरणको मुद्दालाई महत्व नदिएको भन्दै टिप्पणी भइरहेका छन्। तर एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ सचिवालय बैठकमा सो विषय उठे पनि निर्णय भने भइ नसकेको दावी गर्दै भन्छन्, अहिले नै त्यस्तो भइसकेको होइन, तर अब त्यो तर्फ अलिअलि छलफल चाहिँ सुरु भयो। कुनै निर्णय भइसकेको व्यवस्था होइन। महाधिवेशनले तय गरेको विषय कुनै केन्द्रको कुनै तहले निर्णय गर्न सक्दैन। त्यो महाधिवेशनले नै फेर्छ। यदि 70 वर्ष उमेर अवधि चाहिँ हटाउने हो भने त्यो 70 हटाएर अनि त्यस पछाडि चाहिँ हाम्रो पार्टीको चाहिँ नेतृत्वमा 70 भन्दा माथि चाहिँ कार्यकारी जिम्मेवारीमा नबस्ने भन्ने नै हो। यदि अब त्यसलाई कायम नगर्ने यदि गर्ने हो भने अब त्यो सबैलाई ओपन भन्ने कुरा हुँदैन। 2071 मा काठमाडौँमा भएको नवौं महाधिवेशनका समयमा 70 वर्ष उमेर हदको विषय उठ्यो र त्यसलाई कार्यान्वयन गर्नमा एमाले एकमत भयो। जुन समय माधव कुमार नेपाललाई हराउँदै ओली पहिलो पटक पार्टी अध्यक्षमा निर्वाचित भएका थिए। त्यसपछि अहिले उनी ओली 10औं महाधिवेशनबाट दोस्रो पटक अध्यक्षमा निर्वाचित भए। पार्टीको महाधिवेशनबाट भएको निर्णयलाई केन्द्रीय तह वा कमिटी र सचिवालयले चाहेकै भरमा हटाउन नमिल्ने धारणा एमालेकै कतिपय नेताहरूले राख्ने गरेका छन्। त्यसबारे बताउँदै नेता तामाङ भन्छन्, सधैँभरि एउटै व्यक्ति अथवा एकै मान्छेहरू एउटै ठाउँमा ओकटिरहने बसिरहने कुराले अलि नयाँपन आएन भन्ने कारणले नै 70 वर्षको प्रावधान राख्या हो पहिला। र यो महाधिवेशनले राख्या हुनाले छलफल हुन सक्छ, तर यो प्रावधानलाई हटाउँदा पनि महाधिवेशनले मात्र हटाउन सक्छ। तर अहिले नै अब कुनै एउटा तहले केन्द्रीय कमिटी वा सचिवालय कुनै तहले यो विषय चाहिँ हटाउँ भनेर हट्दैन। छलफलमा आछ। अब कतिपय अब नेतृत्वको त्यस्तै एकदमै क्राइसिस भइहाल्नेवाला त छैन, तर पनि अब पार्टीको जुन तहको नेताहरूले नेतृत्व गरिराख्नु भएको छ ठिकै राम्रै गरिराख्नु भएको छ भन्ने नै आम पार्टी पंक्तिमा अब एक खालको चाहिँ बनेको छ। एमालेको वर्तमान केन्द्रीय पदाधिकारीमा 19 जना छन्, जसमा 70 वर्ष र सो भन्दा माथिका 5 जना, 60 देखि 70 वर्षसम्मका 11 र 3 जना 60 वर्ष मुनिका नेता छन्। उमेर हदको विषय परिवर्तन हुनुमा नेताहरूले परिस्थितिको उपज हो भनेका छन्। अन्य पार्टीबाट एमालेमा प्रवेश गर्ने नेतालाई समावेश गर्ने क्रममा उमेर हद बाधक भएपछि नयाँ प्रावधान बनाउन लागि एमाले उपाध्यक्ष युवराज ग्यावालीको भनाइ छ। विगतमा पनि यस्ता अभ्यास भएको बताउँदै उनले भने, खास गरिकन अरू विभिन्न पार्टीबाट अर्को पार्टीबाट चाहिँ छोडेर नेकपा एमालेमा आउने क्रम चलिरहेछ। जो 70 वर्ष उमेर पार गरेका नेताहरू पनि हुनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ अहिले अस्थायी रूपमा चाहिँ निलम्बन गरे अहिलेको समस्या हल गर्नको लागि, तर
सदस्यलाई सदस्यलाई हटाउने कि राख्ने भन्ने कुरा यो महाधिवेशनले निर्णय गर्छ अन्तिममा। यो महाधिवेशनमा भर पर्ने कुरा हो। तर अहिले पार्टीले चाहिँ बिचमा चाहिँ त्यस्ता केही समस्या पर्यो भने महाधिवेशनमा अनुमोदन गराउने गरी चाहिँ ती केही कामहरू गर्न सक्छ। विगतमा पनि त्यस्ता कतिपय भएका थिए। यसलाई कसरी बुझ्नुपर्छ भने यो तत्कालको समस्या हल गर्नको लागि यसलाई निलम्बन मात्रै गरे हो। निलम्बन गर्नु र खारेज गर्नु एउटै चिज होइन, फरक चिज हो। शीर्ष तहमा रहेका नेताहरूले पद नछाड्दा र नयाँ प्रवेश गर्नेहरूको संख्या कम हुँदा पार्टी संगठन प्रभावकारी हुन नसकेको भन्दै नेतृत्व तहमा युवालाई ल्याउन एमालेमा 70 वर्ष उमेर हदको व्यवस्था लागू गरिएको थियो। एमालेको बुटोलमा भएको महाधिवेशनबाट मोदनाथ प्रसादले उमेर ढल्किँदै गएपछि कार्यकारी पदमा बस्न नहुने भन्दै अवकाश लिएको इतिहास जग जाहेर छ। भरतमोहन अधिकारी र सिद्धिलाल सिंहले पनि काठमाडौँमा भएको नवौं महाधिवेशनबाट पार्टीको कार्यकारी जिम्मेवारी छाडेको उदाहरण छ। यही पृष्ठभूमिमा उमेर हद परिवर्तन गर्ने विषयलाई नयाँ पुस्ताका नेताहरू स्वयंले स्वाभाविक रूपमा हेरेका छन्। एमाले नेत्री शान्ता चौधरी उमेर हदको विषयलाई लिएर आत्ति हाल्नुपर्ने अवस्था नभएको बताउँछिन्। उनी भन्छन्, पुराना हुँदैमा नयाँलाई समस्या हुन्छ भन्ने पनि छैन, नयाँ हुँदैमा पुरानालाई समस्या हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ चाहिँ यो राजनीतिक अनुभव पनि चाहिन्छ। अब नेकपा एमाले भित्र युवाहरू छैनन् भन्ने पनि होइन, युवाहरूको पनि प्रशस्त मात्रामा ठुलो जमात छ। यो जुन निर्णय छ यो निर्णयले हाल्नु पर्ने छैन। तर हद म्याद राख्दा बाहिर चाहिँ सकारात्मक सन्देश जान्छ जाँदैन त्यो पार्टी नेतृत्वले थाहा पाउने कुरा भयो। यसले पुरै खराबै गरिहाल्छ, यसले यो गल्ती नै हो भनिहाल्नु पर्ने अवस्था पनि छैन। पार्टीको महाधिवेशनले गरेका निर्णयलाई सचिवालयले उल्ट्याउँदा गलत नजर बस्न सक्ने नेताहरूको बुझाइ छ। तर उनीहरूले सार्वजनिक रूपमा त्यसलाई भने प्रकट गरेका छैनन्। गत निर्वाचनबाट नयाँ दल र नेताहरूको उदय भइरहँदा मुलुकको दोस्रो ठूलो दलले उमेर हद हटाएर फेरि पनि पुरानै नेतालाई नेतृत्वमा ल्याउन खोज्ने निर्णयको प्रभाव हेर्न भने केही समय कुर्नु पर्नेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कोशी प्रदेश सरकारले प्रदेश नामाकरणको विरोधमा उत्रिएको पहिचान पक्षधरसँग वार्ताका लागि 3 सदस्यीय टोली गठन गरेको छ। वार्ता टोलीमा खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेन्याङ्बो, सामाजिक विकास मन्त्री बुद्धिकुमार राज भण्डारी र उद्योग कृषि तथा सहकारी मन्त्री भक्ति प्रसाद सिटौला हुनुहुन्छ। यसअघि मुख्यमन्त्री हिक्मत कार्कीले जेठ 15 गते पहिचान पक्षधरलाई वार्ताका लागि आह्वान गर्नुभएको थियो। 93 सदस्यीय प्रदेशसभाबाट 82 सांसदको समर्थनमा गत फागुन 17 गते कोशी प्रदेश नामाकरण गरिएको थियो। नामाकरणको विरोधमा पहिचान पक्षधर समूहले प्रदेश राजधानी विराटनगर सहितका विभिन्न जिल्लामा प्रदर्शन गर्दै आएका छन्। यस्तै कोशी प्रदेश सरकार अल्पमतमा परेसँगै केन्द्रीय सत्ता समीकरण अनुसार नेपाली कांग्रेस, माओवादी केन्द्र लगायत दलले सरकार गठनको तयारी गरेका छन्। हिक्मत कार्की नेतृत्वको सरकारमा रहेको माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले समर्थन फिर्ता लिएपछि कार्की नेतृत्वको सरकार अल्पमतमा परेको हो। संवैधानिक व्यवस्था अनुसार कार्कीले 1 महिनामा विश्वासको मत लिनुपर्ने हुन्छ। प्रदेश सभामा अहिलेको अवस्थामा कार्कीलाई विश्वासको मत प्राप्त हुने सम्भावना छैन। प्रदेशमा सरकार बनाउन चाहिने बहुमत संख्या नयाँ समीकरणमा भएकाले केन्द्रीय निर्देशन अनुसार अघि बढ्ने गरी आन्तरिक छलफल भइरहेको माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र बहादुर आङबोले बताउनुभयो। संवैधानिक व्यवस्था अनुसार चाहिँ मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। मलाई लाग्छ अब मुख्यमन्त्री त्यो प्रक्रियातर्फ अगाडि बढ्नुहुन्छ र अहिलेको अवस्थामा उहाँले विश्वासको मत पाउने स्थिति छैन। केन्द्रको गठबन्धनका शीर्ष नेताहरूसँग पनि हामी यहाँको दावेदारहरूले सामूहिक छलफल पनि गरेका छौँ। त्यसमा स्वाभाविक रूपमा सबै दलले आफ्नो आफ्नो दावी गर्नुलाई हामीले स्वाभाविक र प्राकृतिक नै मान्छौँ र मूल रूपमा शीर्ष नेताहरूले यो विषयमा गर्नुभएको टुङ्गोलाई हामी सहर्ष स्वीकारेर सरकार निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ। 93 सदस्यीय प्रदेश सभामा नयाँ समीकरणमा रहेका कांग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद छन्। एमालेका 40 र राप्रपाका 6 जना सांसद छन्। यसैबीच कोशी प्रदेश सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिएपछि आगामी वर्षको नीति तथा कार्यक्रम प्रभावित भएको छ। प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएसँगै आज पेश हुने तयारीमा रहेको नीति तथा कार्यक्रम प्रभावित भएको हो। पछिल्लो पटक माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सभामुख बाबुराम गौतमले प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गर्नुभएको छ। कान्तिपुर डायरीमा अब
ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेशसभाको आजको बैठकमा प्रदेश प्रमुख देवराज जोशीले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विगतमा झै थुप्रै आकर्षक नाराहरू उल्लेख छन्, तर उल्लेखित कार्यक्रमको कार्यान्वयन तथा नतिजाको विश्वसनीय आधार भने प्रश्न छैन। व्यावसायिक कृषिका लागि शून्य ब्याज दरमा ऋण कार्यक्रमको घोषणा गरेको सरकारले कृषि क्षेत्रको विकासलाई पहिलो प्राथमिकतामा राखेको छ। पर्यटन पूर्वाधार विकास, एकीकृत बस्ती विकास, उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद लगायत क्षेत्रको विकास समेट्ने गरी आकर्षक नारासहितका कार्यक्रम नीति तथा कार्यक्रममा समेटिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले थारू जातिको बर्गर प्रथालाई संरक्षण र प्रवर्धन गर्ने, गोदावरी धनगढी मोनोरेल सेवा सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्ने जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणबारे अनावश्यक विरोध भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री दाहालले भ्रमणमा भएका उपलब्धिको कार्यान्वयन प्रक्रिया अघि बढाउन लाग्नुपर्नेमा विरोध मात्र भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, उत्पाद भयो भन्ने मेरो दाबी होइन, तर एउटा नयाँ सुरुवात भयो। नेपाल समृद्ध हुने ढोका खोलियो। नेपालमा अब अरबौं अरब खरबौंको लगानी आउने वातावरण बनाइयो। यसमा त हामीले खुसी पो व्यक्त गर्नुपर्छ र यो अब त्यसकारण म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, यो बेला हो नेपालीहरूले बलियो राष्ट्रिय एकताको प्रदर्शन गर्ने। ठिक भएको छ, अझ ठिक हुनुपर्छ। भएका सहमति ठिक ढङ्गले कार्यान्वयन हुन्। हामी सबै नेपालीहरूले तीखो आँखाले हेरौँ, सहमति र सम्झौता भएका कुराहरू पालन हुन्। भ्रमणका क्रममा सन् 1950 को सन्धिदेखि हालका सीमा विवादका विषयमा भारतसँग प्रष्टसँग छलफल भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले भारतको संसदमा राखिएको अखण्ड भारतको भित्ति चित्रमा नेपाली भूभाग समेटिएको विषयमा समेत कुरा उठाएको उल्लेख गर्नुभयो। संसदको नक्साबारे कुरा भयो। मैले गम्भीर रूपले नै, किनकि त्यो धेरै अध्ययन भइसकेका त थिएन, तर पनि जसरी मिडियामा आएको थियो त्यो विषयमा त्यसरी नै प्रश्न गरे। यो के हो यो नक्सा? नयाँ संसद भवनमा भारतले राखेको नक्सा बारे विभिन्न कोण प्रतिकोणबाट चर्चा भएको छ भन्दा उहाँहरूले दिएको जवाब मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ, यो कुनै राजनैतिक नक्सा होइन, यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो। यसलाई राजनीतिक रूपले हेर्न हुँदैन भन्ने उहाँहरूको जवाब थियो। अब यो बारे अझ बढी अध्ययन गर्ने, छलफल गर्ने कुरा त बाँकी नै छ। त्यसकारण कुरा उठाएन, केही पनि भएन भन्ने कुरा साँचो होइन। बैठकमा पूर्व परराष्ट्र मन्त्री विमला राई पौड्यालले इपिजी प्रतिवेदन सार्वजनिक गर्ने विषयमा प्रधानमन्त्री समक्ष प्रश्न राख्नु भएको थियो। यहाँ जति पनि उपलब्धिहरू आए, यो उपलब्धिहरूमा केही बाहेक, सीमा विवाद बाहेकको उपलब्धि भनेको परराष्ट्र मन्त्रीको संयन्त्र र परराष्ट्र सचिवको संयन्त्रले पनि गर्न सक्ने हो। जम्बो टोली लिएर प्रधानमन्त्री जानुपर्ने खालको उपलब्धि मैले यहाँ देखिरहेको छैन। इपिजीको रिपोर्ट बुझ्दाखेरि, कुरा उठाउँदाखेरि माहौल बिग्रिन्छ भनेर कुरा उठाइन भन्नुभयो प्रधानमन्त्रीज्यूले। कुरा उठाउ माहौल बिग्रिने हो भने त्यो अचम्मको पोको के हो? हामी जनताले कहिले हेर्ने, सांसदले कहिले हेर्ने त्यो प्रतिवेदन? परराष्ट्र मन्त्रीकै हैसियतमा पनि बुझ्ने प्रयास गरौँ न त। बैठकमा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले सीमा विवाद, इपिजी प्रतिवेदन सार्वजनिक लगायत विषयमा प्रश्न राखेका थिए। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको आरुबारू स्थित एक विद्यालयका 4 बालबालिकामा दादुरा संक्रमण पुष्टि भएको छ। दादुराको लक्षण 5 बालबालिकामा देखिएपछि जाँच गराउँदा 4 जनामा संक्रमण पुष्टि भएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हरिप्रसाद उपाध्यायले बताउनुभयो। संक्रमित बालबालिकाको अवस्था सामान्य छ। संक्रमित बालबालिका सहित थप 15 जनालाई आइसोलेसनमा राखिएको उपाध्यायले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। बुद्ध जन्मस्थल लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा वृद्धि भएको छ। लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार सन् 2022 को 5 महिनाको तुलनामा 2023 मा 1,08,400 जना भन्दा बढी पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। कोषका अनुसार सन् 2023 को 5 महिनामा आन्तरिक र बाह्य गरी 4,70,542 पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। जनवरीदेखि मे महिनासम्म पर्यटक आगमन गत वर्षको सोही अवधिको तुलनामा उल्लेख्य बढेको कोषका सूचना अधिकृत राजन बस्नेतले बताउनुभयो। अघिल्लो वर्ष जनवरीदेखि मेसम्ममा 3,62,056 पर्यटकले लुम्बिनी घुमेका थिए। कोषका सूचना अधिकृत बस्नेतले अहिलेको चर्को गर्मीमा पनि पर्यटक आगमन बढ्नु समग्र पर्यटन क्षेत्रका लागि सुखद भएको बताउनुभयो। कोषका कोषाध्यक्ष डुण्डीराज भट्टराईले लुम्बिनीमा पर्यटक आगमन बढेको भन्दै अब पर्यटक टिकाउने वातावरण निर्माणमा सबै पक्षको साथ हुनुपर्ने बताउनुभयो।
सहकारी क्षेत्रमा देखिएको समस्या समाधान हुने भन्दै बचतकर्तालाई नआत्तिन सरकारवालाले आग्रह गरेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा सरकारवालाले केही सहकारी संस्थाको बदमाशीका कारण सबै सहकारीमाथि बचतकर्ताको विश्वास गुमेको बताए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव दामोदर रेग्मीले केही सहकारीमा आएको अनुशासनहीनताले आम सहकारीलाई शंकाको दृष्टिकोणले हेरिएको बताउनुभयो। सहकारीको समस्या समाधान हुने भन्दै उहाँले बचतकर्ताहरूलाई नआत्तिन आग्रह समेत गर्नुभयो। शहरी क्षेत्रका बचत तथा ऋण सहकारीमा समस्या भएको सचिव रेग्मीले बताउनुभयो। सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरेले सहकारी संस्थाले बचतकर्ताको पैसा आफू खुसी लगानी गर्दा समस्या उत्पन्न भएको बताउनुभयो। बचतकर्ताको रकम फिर्ता नगर्ने सहकारीलाई सहकारी ऐन बमोजिम कारबाही गर्ने उहाँले चेतावनी समेत दिनुभयो। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कणेलले गलत काम गर्ने सहकारी कारबाहीको भागीदार हुनुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाका जंगलमा लागेको डढेलोले अमेरिकाको उत्तरी क्षेत्रका 10 लाख मानिसको जनजीवन प्रभावित बनेको छ। धुवाँले ओन्टारियो र क्युबेकका ठूला क्षेत्र ढाकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टोरन्टो र न्युयोर्क लगायत केही शहरमा हावाको गुणस्तर सबैभन्दा खराब मापन गरिएको छ। तातो र सुक्खा मौसमका कारण जंगलमा डढेलो लागेको विज्ञहरूले बताएका छन्। यो अवस्था गर्मीभर जारी रहने अनुमान गरिएको छ। क्यानाडाको वातावरण विभागले ओटावाका मानिसहरूको स्वास्थ्यका लागि उच्च जोखिम रहेको समेत चेतावनी जारी गरेको छ। यसैबीच अमेरिकी वातावरण संरक्षण एजेन्सीले उत्तर पूर्वको धेरैजसो हावाको गुणस्तरलाई अस्वस्थकर भन्दै यसले श्वास प्रश्वास सम्बन्धी समस्या भएका मानिसलाई असर गर्ने चेतावनी जारी गरेको छ। अब खेल प्रसंग। सूर्य नेपाल गल्फ टुर 2022-23 अन्तर्गतको अन्तिम प्रतियोगिता सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको दोस्रो दिन 2 एमेच्योर खेलाडी सद्भाव आचार्य र सुवास तामाङ संयुक्त रूपमा शीर्ष स्थानमा रहेका छन्। गोकर्ण गल्फ क्लबमा सद्भाव र सुवासले 36 होलको समाप्तिमा समग्रमा 9 अन्डर 135 को स्कोरमा निरज तामाङ र शुक्रबहादुर राईलाई 3 स्ट्रोकले पछि पारेका हुन्। गोकर्ण गल्फ क्लबमा आज राष्ट्रिय टिमका खेलाडी सद्भावले 7 अन्डर 65 को उत्कृष्ट स्कोर कार्ड लेखाए। सुभाषले इभन पार 72 मा दोस्रो दिनको खेल सकाए। दिनकै उत्कृष्ट कार्ड बनाउने क्रममा निरज तामाङले 8 अन्डर 64 को स्कोर बनाए। निरज र डिफेन्डिङ च्याम्पियन शुक्रबहादुर राईले संयुक्त रूपमा तेस्रो स्थान बाडेका छन्। शुक्रले 5 अन्डर 67 मा दोस्रो दिनको खेल सकाए। दुवैको समग्रमा 6 अन्डर 138 को स्कोर गरे। 36 होलको समाप्तिमा 7 ओभर 151 स्कोर गर्ने 23 प्रोफेसनल गल्फर र 6 एमेच्योर गरी 29 खेलाडीले कट बनाएका छन्। प्रोफेसनल गल्फर्स एसोसिएसन नेपालद्वारा आयोजित तथा सूर्य नेपाल प्रणालीद्वारा प्रायोजित प्रतियोगितामा 41 प्रोफेसनल र 9 एमेच्योर गरी 50 खेलाडीको सहभागिता छ। कुल 15,20,000 नगद राशि रहेको प्रतियोगिताको विजेताले 2,70,000 रुपियाँ प्राप्त गर्नेछ। यसैगरी दोस्रोले 1,70,000, तेस्रो हुनेले 1,20,000 र चौथो हुनेले खेलाडीले 1 लाख प्राप्त गर्नेछन्। शीर्ष 21 मा पर्ने प्रोफेसनल खेलाडीले नगद पुरस्कार हात पार्नेछन्। शैली स्मारक ए डिभिजन लिग फुटबलमा मछिन्द्रले हिमालयन शेर्पा क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्रले हिमालयन शेर्पालाई 3-1 गोल अन्तरले हराएको हो। मछिन्द्रको जितमा विदेशी खेलाडी ओलावालले अफिजले 2 तथा विमल घरती मगरले 1 गोल गरे। हिमालयन शेर्पाका लागि पिस्टोन मुताम्बाले 1 गोल फर्काएका थिए। यो जितसँगै मछिन्द्रको 25 खेलमा 42 अङ्क भएको छ। तेस्रो स्थानमा रहेको पुलिसको 25 खेलमा 38 अङ्क रहेको छ। पराजित शेर्पाको समान खेलबाट 31 अङ्क रहेको छ। यस्तै लिग अन्तर्गत आजै भएको अर्को खेलमा न्युरो टिम एनआरटीले मनाङ मर्स्याङ्गी क्लबलाई 1-0 गोलले हराएको छ। ललितपुरको च्यासल मैदानमा भएको खेलमा एनआरटीको लागि दिपेश आले मगरले 17औं मिनेटमा निर्णायक गोल गरे। यो जितसँगै एनआरटी 25 खेलबाट 33 अङ्क सहित तालिकाको 6औं स्थानमा छ। पराजित मनाङ भने 32 अङ्क जोडेर 7औं स्थानमा छ। अर्को खेलमा सङ्कटा र फ्रेन्च क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। यो बराबरीपछि सङ्कटाको 31 अङ्क भएको छ भने पुछारमा रहेको फ्रेन्च क्लबको 27 अङ्क भएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै खिलनाथ र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।